नेपालमा अति गर्ने नेताहरूलाई हुन थाल्यो खति। माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि। माधव कुमार नेपाल भए सिकिस्त। पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ देउबापछि तेस्रो नम्बरमा माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली सहितका मुख्य राजनीतिक दलका सबै शीर्ष नेताहरू कोरोना संक्रमणको कन्ट्याक्ट ट्रेसिङमा। देश लुटेराले गद्दारी गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे फेरि नारायणहिटी फर्किने घोषणा। जनताले साथ दिए आफू तयार रहेको भनेपछि आत्तीय भ्रष्टाचारी नेता सिंहदरबार अगाडि नै नारा। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै जनताहरूले नै चर्काए आवाज। राजाबाट हटेको झन्डै डेढ दशकपछि पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गर्न किन गए पूर्व राजा ज्ञानेन्द्र? पूरा जानकारी। कम्युनिस्ट पार्टीबीच एकता तत्काल सम्भव नरहेको नेता मोहन वैद्य किरणको थहर। पुष्पकमल दाहाल प्रचण्डसँग त एकता हुनै नसक्ने जिकिर। एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र विरुद्ध गरे मुटु हल्लिने घोषणा। पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबारको मूल गेटमा जाँदै आत्तीय नेता। जसपामा चर्कियो विवाद, अध्यक्ष यादवद्वारा कृषि मन्त्री यादवको राजीनामा माग। पृथ्वीनारायण शाहलाई देवत्वकरण र दावानवीकरण दुवै नगरौँ डाक्टर बाबुराम भट्टराई। कोरोना लागेर माधव कुमार नेपाल सिकिस्तै भएपछि जतापतै रुवावासी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालमा अति गर्ने नेताहरूलाई निकै ठुलो खति हुने गरेको छ। दर्शकबिन, यसैबीच नेता माधव कुमार नेपाललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाललाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। उनलाई निकै सास फेर्न गाह्रो भइरहेको छ। दर्शकबिन, उनको सचिवालयका अनुसार मङ्गलबार पोजिटिभ रिपोर्ट आएको हो। उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइए पनि गोप्य रूपमा राखिएको छ। उनी होम आइसोलेसनमा रहेको सचिवालयले जानकारी दिएको छ। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कोरोना संक्रमण पुष्टि भएपछि उनको परीक्षण गरिएको थियो। शुक्रबार सत्ता गठबन्धन दलको बैठकमा उनी सहमत सहभागी भएका थिए। दर्शकबिन, अन्तत पछिल्लो समय नेपालका राजनीतिक दलहरूलाई अति गर्न थालेपछि खति हुन लागेको छ। पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, शेरबहादुर देउवापछि 23 नम्बरमा माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको हो। दर्शकबिन, माधव कुमार नेपालले तिला होम आइसोलेसनमा बसेका छन्। भेटघाट समेत बन्द केही दिनदेखि बन्द गरेका थिए। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाल आइसोलेसनमा बसेका हुन्। उनलाई कोरोना पुष्टि भएको छ। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनको सचिवालयका अधिकांश अर्थात् 22 नेतालाई कोरोना संक्रमण देखिएको थियो। नेपाल र दाहालबीच कोरोना देखिनुभन्दा अघिल्लो दिन गठबन्धन बैठकका क्रममा भेट भएको थियो। कन्ट्याक्ट ट्रेसिङका कारण नेपाल आइसोलेसनमा रहेको र पिसिआर रिपोर्ट नआएसम्म भेटघाट तथा सार्वजनिक कार्यक्रममा सहभागी नहुने उनको सचिवालयले जानकारी दिएको थियो। तर उनलाई कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, उनलाई सास फेर्ने गाह्रो भएको छ। यसअघि कन्ट्याक्ट ट्रेसिङमा परेका कारण प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा रहेका थिए, तर उनको रिपोर्ट नेगेटिभ आएको छ। दर्शकबिन, पार्टीका सभा सम्मेलन स्थगित गर्न समेत माधव कुमार नेपालले बताएका थिए। दर्शकबिन, यसैबीच यता सिंहदरबार अगाडि गणतन्त्र मुर्दाबाद भन्दै निकै ठुलो नारा चलेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सिंहदरबारको मूल गेट अगाडि गणतन्त्र विरुद्ध नारा लागेको हो। कार्यक्रममा सहभागीहरूले राजतन्त्रका पक्षमा नाराबाजी गर्नुका साथै गणतन्त्रको भ्रष्टाचारको विरोध गरेका हुन्। पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गर्ने कार्यक्रममा सहभागी हुने क्रममा एक महिलाले नारा लगाइन् र सहभागीले साथ दिएका थिए। बाजा गाजा र नारा बाजी समेत रहेका उनीहरूले सिंहदरबारको मूल गेटमै पुगेपछि भने गणतन्त्र मुर्दाबाद भनेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह पनि शालिक मल्यार्पणका लागि पुगेका थिए। त्यसक्रममा राजतन्त्रका समर्थकहरूले गणतन्त्र विरुद्ध नाराबाजी गरेका हुन्। नेपालको राष्ट्रिय झन्डा सहित सहभागी उनीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा लगाएका हुन्। केही समय अघि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल सरकारका मन्त्रीहरूले पृथ्वीनारायण शाहको शालिकलाई
सालिकमा मल्यार्पण गरेका थिए। दर्शकबिन, नेपालमा तपाईहरुले के भन्नुहुन्छ, गणतन्त्र ठिक थियो या राजतन्त्र ठिक थियो? दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु होला। दर्शकबिन, यसैबीच यता भने नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले एमसिसी परियोजना राष्ट्रघाती भएकोले खारिज हुनुपर्ने बताएका छन्। मङ्गलबार क्रान्तिकारी पत्रकार महासङ्घले काठमाडौँमा आयोजित गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले यस्तो बताएका हुन्। त्यसै गरी लिपुलेक, लिम्पुआधुरा र कालापानीको समस्या जटिल भइरहेको भए पनि वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जति पनि बोल्न नसकेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो क्षेत्रमा आफ्नो बाटो विस्तारको काम जारी छ भनिराखेको भए पनि नेपाल सरकार भने चुप लागेर बसेको उनले बताएका छन्। देशमा एमसिसीको कुरा आइराखेका छ, त्यो राष्ट्रघाती छ, एमसिसीको खारेज हुनुपर्छ। लिम्पुआधुरा, कालापानी क्षेत्र, लिपुलेकको समस्या जटिल भएर आइराखेको छ यो सरकारले। केपी शर्मा ओली सरकार जति पनि नबोलेको उनले बताएका हुन्। यो सरकार बोलेन, अहिले बारम्बार मोदीले भनिराखेका छन् यतापट्टि बाटो खन्ने काम एकदम जारी छ, विस्तार गर्ने काम जारी छ भनिरहेका छन्। सरकार चुप लागेर बसेको बताएका हुन्। राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति सशक्त रूपमा उभिनुपर्ने आवश्यकता रहेको समेत उनले बताएका छन्। उनले राष्ट्रिय स्वाधीनताको निम्ति सशक्त रूपमा उभिनुपर्ने बताएका छन् भने महासचिव वैद्यले आगामी संसदीय निर्वाचनमा आवश्यकता अनुसार पार्टीको केन्द्रीय कमिटीको निर्णयमा उपयोग अथवा बहिष्कारको नीति लिइने समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाह लाखौँ जनतासहित सडकमा उत्रिएका हुन्। पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गरेका छन्, साथै लाखौँ जनता समेत उतारेका छन्। मङ्गलबार समर्थकहरूसहित सिंहदरबारको मूल गेट अगाडि पुगेका शाहले पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गरेका हुन्। शुक्रमा समर्थकहरूले राजतन्त्रको पक्षमा नारा समेत लगाए थिए। त्यस्तै उनीहरूले हाम्रो राजा हाम्रो देश चाहियो, चाहियो राजा चाहियो, गणतन्त्र मुर्दाबाद, यो व्यवस्था चाहिँदैन लगायतका नारा लगाएका थिए। पूर्व राजा पुग्दा भिड नियन्त्रणमा समस्या देखिएको थियो भने दर्शकबिन अन्तत पूर्व राजा पुगेर पृथ्वीनारायण शाहको मल्यार्पण गरेर यति बेला निकै लाखौँ जनताहरू उतारेका छन्। दर्शकबिन, लाखौँ जनताहरूले एकै स्वरमा गणतन्त्र मुर्दाबादका नाराहरू समेत गुन्जाएका थिए। के दर्शकबिन पछिल्लो समय गणतन्त्र बेकार भएको हो? अवश्य पनि तपाईँहरूले यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा अर्घाखाँचीमा नाराबाजी भएको छ। पृथ्वी जयन्तीको अवसरमा राप्रपा अर्घाखाँचीले सदरमुकाम सन्धिखर्कमा आयोजना गरेको प्रदर्शनमा गणतन्त्रको विरोध र राजतन्त्रको पक्षमा नाराबाजी गरेको हो। सन्धिखर्कको मुख्य चोकहरूमा प्रदर्शन गर्दै राप्रपा कार्यकर्ताहरूले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता देशको लागि आवश्यक नभएको, देशमा राजतन्त्रको विकल्प नभएको समेत जोड दिएका छन्। बजार परिक्रमपछि शान्ति बगैँचामा भएको कोण सभामा राप्रपा अर्घाखाँचीका अध्यक्ष दीपक कुँवरले गणतन्त्रवादीहरूले राजाको इतिहास मेट्न खोज्नु दुर्भाग्य भएको उनले बताएका छन्। अवस्था र विचारका आधारमा इतिहास मेट्ने प्रयास गरिनु दुःख रहेको अध्यक्ष थापाले बताएका छन्। कार्यक्रममा राजाको पक्षमा नाराबाजी गर्दै राप्रपा कार्यकर्ताहरूले नाचगान समेत गरेका थिए। दर्शकबिन, अन्तत नेपालका नेताहरूले अति गर्न थालेपछि खती हुन लागेको छ। नेता माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, माधव कुमार नेपाल सिकिस्त भएका छन्। प्रचण्ड नेता नारायण काजी श्रेष्ठ, शेरबहादुर देउबापछि 23 नम्बरमा माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको छ। देउबा र केपी शर्मा ओलीसहित मुख्य राजनीतिक दलका सबै नेताहरू कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा छन्। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरूले निकै लापरवाही गर्दै विभिन्न खाले आमसभा, गोष्ठी लगायतका कार्यक्रम गर्दै आएका छन्। दर्शकबिन, यस्तोमा माओवादी केन्द्रका अध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत कोरोनाले घेरिरहेको छ। दर्शकबिन, यसैबीच एमसिसी खारेजीको माग गर्दै वैद्यले भनेका छन् यो सरकार लिपुलेखबारे केपी शर्मा ओली जति पनि नबोलेको बताएका छन्। पूर्व राजा पुगेर, ज्ञानेन्द्र शाह पुगेर पृथ्वीनारायण शाहका शालिकमा मल्यार्पण गरेका छन्। दर्शकबिन, यसको बारेमा देशमा के राजनीतिक असफल भएको छ, अर्थात् राजतन्त्र चाहिन्छ नेपालमा? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला नेता माधव कुमार नेपाल होम आइसोलेसनमा छन्, भेटघाट समेत बन्द गरेका छन्।
यता कम्युनिस्ट पार्टीको बेच एकता तत्काल सम्भव नरहेको भन्दै वैद्यले ठहर गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डसँग त एकतै नहुन सक्ने उनले बताएका हुन्। दर्शकबिन, सिंहदरबार अगाडि गणतन्त्र मुर्दाबाद भन्दै नारा गन्किएको छ। देश लुटेराले गद्दारी गरे भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि नारायणहिटी फर्किने घोषणा गरेसँगै लाखौँ जनताले साथ दिने सङ्केत देखाएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।